सरकारका लागि यति बेला चीनमा रहेका नेपालीको उद्धार निकै सर्कसपूर्ण बनेको छ। उद्धारका लागि विश्व स्वास्थ्य संगठन डब्लुएचओको मापदण्ड अनिवार्य पालना गर्नुपर्छ, किनकि नेपाल डब्लुएचओको सदस्य मुलुक हो भने डब्लुएचओले कोरोना विरुद्ध विश्वव्यापी सङ्कटकाल लगाएको छ। चीनमा रहेका नेपाली नागरिकलाई सुरक्षित ढङ्गले स्वदेश फर्काएर 14 दिनको क्वारेन्टाइनमा अनिवार्य राख्नुपर्ने बाध्यता छ। सरकारका लागि यही बाध्यता थाल खाउँ कि भात खाउँ जस्तो भएको छ। आफ्ना नागरिक उद्धारका लागि निकै ढिलो गरी सक्रिय बनेको सरकारले क्वारेन्टाइनमा राख्नका लागि केही काठमाडौँ र केही भक्तपुरका सम्भावित ठाउँ खोजेको थियो। तीमध्ये भक्तपुरको खरीपाट स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा रहेको 2 ब्लकलाई सरकारले उपयुक्त देखियो। गत बिहिबारको मन्त्री परिषदको बैठकले खरीपाट स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रमा चीनबाट उद्धार गरिएकालाई क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउने निर्णय गर्यो। यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारवाला मन्त्रीहरूलाई छिटो भन्दा छिटो निर्णय गरी उद्धार गर्न निर्देशन दिइसकेका थिए। तर जब सरकारले खरीपाटीमा क्वारेन्टाइनको तयारी थाल्यो, स्थानीय बासिन्दाले घनघोर विरोध सुरु गरिहाले। कतिले बुझेर विरोध गरे, कतिले नबुझी विरोध गरे, यो विरोध जारी छ। मानव खरीपाटी यति बेला कोरोना भाइरसको बिरामी थन्क्याउने केन्द्र हो जसरी विरोध भइरहेको छ। फागुन 3 गते नेपाल एयरलाइन्सको विशेष विमान वुहान पठाई नेपाली नागरिकलाई उद्धार हुने भनिएको छ। उद्धार गरिएका नागरिक कोरोना संक्रमित होइनन्, उनीहरू अहिलेसम्म चीनमा सुरक्षित छन्। खाली उनीहरू 14 दिने अनिवार्य क्वारेन्टाइनमा बस्ने गरी स्वदेश फर्कन चाहेका छन्। ती नागरिकको उद्धार सरकारको पहिलो कर्तव्य बनेको छ यति बेला। तर चागुनारायण नगरपालिकाका बासिन्दाले भने कोरोनाको भयले सताएको छ, त्यसै कारण उनीहरू घना बस्ती भएको क्षेत्रमा क्वारेन्टाइन राख्न नमिल्ने तर्क गरिरहेका छन्। सरकारले आफ्नो माग नसुने चरणबद्ध आन्दोलनमा जाने उनीहरूले चेतावनी दिएका छन्। अनि हामी चाहिँ के यहाँ केही बोलेन भनेर उहाँहरू बिरामी नै होइन भन्नुभयो भन्नुभयो, जुन हामीलाई सम्झाउनु खोज्नुहुन्छ। मलाई मात्र सम्झाएर भएन, यहाँको स्थानीयलाई आएर एउटा काउन्सिलिङ गर्नु पऱ्यो, राख्नु पऱ्यो भन्ने हाम्रो आवाज हो कि। यसको जिम्मा भोलि कसले लिने? भोलि यहाँ तपाईँको त भोलि त्यो विद्यार्थीहरू यहाँ ल्याएर राखिसकेपछि यहाँको बस्तीको चारैतिरको मान्छेहरू घर छोड्छन्। यहाँनिर भोलि यहाँ चोर लाग्ला दुनियाँ होला, यसको जिम्मा कसले लिने? यसको जिम्मा चाहिँ सरकारले लिने कि नलिने, यहाँको स्थानीय सरकार स्थानीय प्रशासनहरूले चाहिँ जिम्मा लिने कि नलिने भन्ने कुरा हो हाम्रो चाहिँ। तर मान्छेलाई पनि एउटा अहिले जुन यो अहिले आतङ्क जुन एउटा भएको छ नि त, रोगै छैन भनेर उहाँहरूले प्रुभ गरेर जुन ल्याउनु छ भन्ने भएको छ नि त। भोलि पाइन्छ यहाँ 9 दिनपछि 10 दिनपछि देखियो भने विद्यार्थी राख्न हुन्छ, विद्यार्थी नेपाल निकाल्नुपर्छ। अब ती विद्यार्थी भनेको हाम्रा नेपाली अथवा हाम्रा भाइ बहिनी छोराछोरी जो कोही हुन् उहाँलाई राख्नुपर्छ। तर व्यवस्थित हिसाबले चाहिँ अब भनौँ न, अब कहाँनिर राख्दा उपयुक्त हुन्छ? अलि बस्ती नभए ठाउँमा पहिल्यै ठाउँको व्यवस्था गरेर अनि मात्रै विद्यार्थी झिकाउँदा राम्रो हुन्छ कि भन्ने चाहिँ भने, बस्तीको माझमा अब यो भनौँ न 300 मिटरसम्म टाढासम्म यो भाइरस सर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ मान्छेलाई अलिक डर मर्दो भयो कि। अब यहाँबाट चाहिँ 300 मिटरसम्म सर्दाखेरि भनेपछि धेरै तलसम्म बस्तीले नै असर गर्ने भयो, त्यही भएर अलिकति बस्ती अलिक टाढा बस्ती भएको ठाउँमा चाहिँ राख्नु पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो भनाइ। यस्तै स्थानीयको मागमा एकीबद्धता जनाएका छन् चागुनारायण नगरपालिकाका प्रमुख सोम प्रसाद मिश्रले पनि। सरकारले नगरपालिका र स्थानीय जनतालाई कुनै जानकारी नदी स्थान तोकेकोमा उनको आक्रोश छ। कुनै पनि बहानामा घना बस्ती वरिपरि चीनबाट ल्याइएका विद्यार्थी राख्न नहुने मिश्रको तर्क छ। स्थानीय बासिन्दामा मनोवैज्ञानिक त्रास समेत भएकोले खरीपाटीको विकल्प खोज्न नगर प्रमुख मिश्रले सरकार समक्ष आग्रह समेत गरेका छन्। पालिकाबाट 300 मिटरको दूरीमा एउटा घना बस्तीको बिचमा नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा राख्ने भन्ने जुन कुरा बाहिर आएको छ, यो प्रति हाम्रो असहमति छ। स्थानीय जनताको विरोध भएको, मनोवैज्ञानिक त्रास उत्पन्न भएको, पर्याप्त काउन्सिलिङ पनि नभएको र यसको बारेमा जनचेतना पनि नफैलिएको स्थितिमा यो ठाउँको अर्को विकल्प खोज्नुपर्छ भन्ने हामी नेपाल सरकारलाई अनुरोध गर्ने। नेपाल सरकारले यहाँ त्यो गर्छ भने स्थानीय जनताको पूर्ण स्वास्थ्य सुरक्षाको ग्यारेन्टी र त्यसको प्रत्याभूति नेपाल सरकारले लिनुपर्छ भन्ने हाम्रो माग छ। भाइरस के गरे सर्छ, के गरे सर्दैन, यहाँ राख्दा स्थानीय जनतालाई कति हानि हुन्छ या हुँदैन भन्ने बारेमा विपदको पूर्व तयारी भन्छौँ नि हामी, पूर्व तयारीमा गर्नुपर्ने कामहरू भएको छैन। त्यो नभएको हुनाले एउटा मनोवैज्ञानिक त्रास त छ, यो फैलिन्छ, अनि केही मान्छेहरूमा फेरि के भयो भने सङ्क्रमित मान्छेहरू पनि ल्याउने हो कि भन्ने पनि छ। त्यो हिसाबले एउटा एक किसिमको आतङ्क सृजना भएको हुनाले यस्तो विरोध भएको ठाउँमा
नल्याउनु राम्रो हुन्छ। अन्य मुलुकका सरकारले आफ्ना नागरिकलाई उद्धार गरिसक्दा पनि सरकारले उद्धारका लागि ढिलो प्रतिक्रिया जनायो। ढिलै भए पनि सरकारले अभिभावकीय दायित्व निर्वाह गर्नै पर्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल फर्किने नागरिकको सुरक्षामा 60 जना स्वास्थ्य कर्मी परिचालन गर्ने तयारी गरेको छ। सरकारले क्वारेन्टाइनमा राखिने नेपालीको स्वास्थ्य निगरानीमा खटिने स्वास्थ्य कर्मीलाई अभिमुखीकरण तालिम समेत दिएको छ। स्वास्थ्य कर्मीहरू प्रयोगमा आउँछन्, त्यस्तै गरेर अनि सुरक्षा कर्मीहरू आउँछन्, एयरपोर्टका मान्छेहरू त्यसमा चाहिँ प्रयोगमा आउँछन्, त्यस्तै गरेर अब एम्बुलेन्सहरू हामीले परिचालन गर्नुपर्ने हुन्छ, स्क्रिनिङको बारेमा हामीले केही एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ एयरपोर्टमा, त्यस्तै गरेर हवाईजहाजमा केही सुरक्षा उपायहरू हामीले अवलम्बन गर्न लगाउनु पर्ने हुन्छ, त्यसको आफ्नै विधि प्रक्रियाहरू हामीले सुनिश्चित गर्नुपर्ने हुन्छ। तालिममा क्वारेन्टाइनमा कसरी राखिने, स्वास्थ्य कर्मीले कसरी काम गर्ने, शङ्कास्पद अवस्थामा आइसोलेसनमा के गर्ने भनेर सिकाइएको छ। तर सरकारका मन्त्री र सरकारवाला पक्षहरूले उद्धार गर्दा अपनाउनु पर्ने सावधानीबारे आम सर्वसाधारणलाई सही ढङ्गले सही सूचना सम्प्रेषण नगर्नु नै ठुलो कमजोरी भएको छ। क्वारेन्टाइनमा राखिने कोही पनि व्यक्ति कोरोना सङ्क्रमित होइनन्। तथ्य त यो हो कि कसैलाई चिनमा कोरोना भइहालेको छ भने उनीहरूलाई चिनिया विमानस्थलबाटै फिर्ता पठाइन्छ, नेपाल आउने अनुमति नै मिल्दैन। जो चिनबाट नेपाल आउँछन् ती WHOको मापदण्ड अनुसार क्वारेन्टाइनमा बस्नुपर्ने हो। कोरोना सङ्क्रमितका लागि त टेकु स्थित शुक्रराज ट्रपिकल अस्पतालमा आइसोलेसन बेड बनाइएको छ। यति बेला सरकारको मात्र होइन सबै आम नागरिकको दायित्व नेपाल फर्कन चाहने नागरिकलाई सुरक्षित नेपाल ल्याउनु नै हो। यसमा सबै पक्षबाट सहयोग आवश्यक देखिन्छ। क्यामेरा पर्सन आशा राईका साथ ABC रिपोर्टर विकास आचार्य, खरिपाटी, भक्तपुर।